नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। एमी च्यानलको प्रस्तुति यस कार्यक्रममा हामी आर्थिक क्षेत्रका विविध पाटाहरूका साथमा यहाँहरूमाझ उपस्थित हुने गर्छौं। आज हामीले नेपालमा सहकारीको अवस्थालाई यहाँहरूमाझ उजागर गर्ने प्रयास गर्दैछौं। वास्तवमा घरैपिच्छे सहकारी छन् भनिरहँदाखेरि नियमनका कुराहरू, त्यसैगरी जनताको पैसा कतिको सुरक्षित छ भन्ने विषयमा पनि बारम्बार प्रश्नहरू उठ्ने गर्छौं। आज हामी यसै क्षेत्रका विज्ञलाई लिएर यहाँहरूमाझ उपस्थित भएका छौं। हामीसँग राष्ट्रिय सहकारी महासंघका अध्यक्ष केशव बडाल हुनुहुन्छ। उहाँ संविधान सभाका सदस्य पनि हुनुहुन्छ भने पूर्व उद्योग मन्त्री पनि हुनुहुन्छ। उहाँसँग हामी सहकारी क्षेत्रको समग्र विषयवस्तुको बारेमा केन्द्रित रहेर छलफल गर्दैछौं। आउनुहोस् आजका हाम्रा पाहुनालाई स्वागत गरौँ। स्वागत छ अध्यक्षजी। धन्यवाद छ। सन्चै हुनुहुन्छ? ठिकै छ। नेपालमा सहकारी स्थापना कन्सेप्टकै बारेमा कुरा गरौँ न। सर्वप्रथम त कसरी, कहिले, कुन अवधारणामा सुरुवात भयो? बडो राम्रो प्रश्न सोध्नुभयो। तपाईँसँग समय कति छ, तर चाहिँ 2011 सालमा नेपालको इतिहासमा, गत 150 वर्षको इतिहासमा सबभन्दा बढी बाढी पहिरोले सिङ्गै देश तहस नहस भयो, क्षति भयो। त्यो बेलामा अमेरिकाबाट एउटा भोलिन्टियर टिम आएको थियो र त्यो भोलिन्टियर टिमले यो आपद विपद परेको बेलामा र अभाव र क्षतविक्षत भएको बेलामा सहकारी क्षेत्रले चाहिँ उत्थानको निम्ति महत्त्वपूर्ण योगदान गर्न सक्छ। खुदै अमेरिकामा पनि 1832 तिर भनेको 4 करोडभन्दा बढ्ता मान्छे खान नपाउने, लाउन नपाउने बेहाल अवस्थामा थिए। अब त्यो अवस्थालाई उठाउनुको निम्ति पनि सहकारीले योगदान गरेको अनुभवका आधारमा अमेरिकाबाट आएका भोलिन्टियरहरूले 2011 सालको त्यो बाढी पहिरो क्षति भएपछि चाहिँ चितवनमा बखान सहकारी संस्था, जुन नेपालको जेठो सहकारी संस्था, र हरेक वर्ष हामी चैत 20 गते राष्ट्रिय सहकारी दिवस मनाउँछौँ। त्यो बखान सिंह गुरुङ नाउँ सुन्नुभयो होला, चर्चित व्यक्तित्व हुनुहुन्छ। उहाँकै संयोजनमा चाहिँ पहिलो सहकारी संस्था चितवनमा स्थापना भएको इतिहास छ। र त्यसपछि 16 सालमा सम्मानित बीपी कोइराला, जो नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले विधेयक पनि, ऐन पनि, सहकारी सम्बन्धी ऐन आयो। तर त्यो ऐनले काम गर्न नपाउँदै 17 साल पौष 1 गते आयो र चाहिँ अब त्यो अर्कै ढङ्गले चाहिँ त्यो डिरेल भइदियो। त्यसपछि अब 30 वर्ष पञ्चायत कालमा भनेको निर्देशित पञ्चायती प्रजातन्त्र, निर्देशित सहकारी भयो। त्यसले अपेक्षित प्रगति गर्न सकेन। यद्यपि त्यतिखेर साझालाई माथि उठाउनको निम्ति राज्यले लगानी नगरेको होइन। अब त्यतिखेरको 75 जिल्लामा चाहिँ साझा खोल्ने र त्यसलाई विशेष एकाधिकार, मल, बिउ, कृषि औजार इत्यादिमा एकाधिकार दिनेदेखि लिएर सारा कर्मचारीको तलब राज्यले खुवाउने, अनि 55,000 मेट्रिक टनको त गोदाम घरै निर्माण गरिदिएको थियो। तर 46 सालको परिवर्तनपछि हिसाब गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ सहकारीको निरीह अवस्था भेटियो। किन भन्दाखेरि सहकारी साझा भनियो, तर चाहिँ सात सिद्धान्त पढाइँदैन थियो। दार्शनिक हिसाबले त्रुटिपूर्ण थियो, सैद्धान्तिक हिसाबले त्रुटिपूर्ण थियो। त्यसले गर्दा परिवर्तन चाहिँ जसरी आउनु सक्थ्यो त्यो आउनु सकेन। 46 सालपछि अन्तरिम सरकार बन्यो। सम्मानित चाहिँ कृष्ण भट्टराई प्रधानमन्त्री हुनुभयो र चाहिँ कृषि भूविस्तार वन मन्त्री झलनाथ खनाल हुनुभयो। र त्यतिखेर मैले अब जननेता मदन भण्डारीलाई भने कि यतिखेर सहकारीको बारेमा अलि विशेष कार्यक्रमहरू अगाडि बढाउने गरी वर्तमान अन्तरिम सरकारका मन्त्रीज्यूहरूलाई, खास गरी चाहिँ कृषि भूविस्तार वन हेर्ने झलनाथ खनालजीलाई तपाईँले विशेष अनुरोध गर्नु पर्यो भनेर अनुरोध भएपछि उहाँकै अनुरोधमा र झलनाथ खनालले राधाकृष्ण मैनालीको अध्यक्षतामा सुभाषचन्द्र नेङमाङ, कुलचन्द्र अधिकारी, मुकुन्द सत्याल, भोगेन्द्र चौधरी र डाक्टर चन्द्र मिश्र समेतको सहकारी महासङ्घ परामर्शदात्री समिति भन्ने बन्यो र त्यसले 40 जिल्लामा गएर अध्ययन लिएर आयो। र सहकारी विकास बोर्डको अध्यक्ष दिपो बास्कोटा हुनुहुन्थ्यो र उहाँले पनि योगदान गर्नुभयो। र 48को संसदमा हामी थियौँ। त्यतिखेर चाहिँ यो सहकारी ऐन 2048 चाहिँ निर्माणको निम्ति चाहिँ म त्यही समितिको, प्राकृतिक स्रोत साधन वातावरण समितिको एउटा जिम्मेवार व्यक्तिको हैसियतले सहकारी ऐन 48 आएपछि विश्व सहकारी आन्दोलनसँग नेपालको सहकारी आन्दोलन बल्ल गाँसियो। किन सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरणसँग गाँसिएर चाहिँ ऐन आयो। यसले जागरण दियो। त्यो जागरणले आज 65 लाख सेयर सदस्य हुनुहुन्छ र चाहिँ 2,47,700 त सञ्चालक सदस्य र लेखा सदस्य मात्रै हुनुहुन्छ। 34,700 प्रारम्भिक सहकारी संस्थाहरू छन् र चाहिँ 325वटा जिल्ला सङ्घ र विषयगत जिल्ला सङ्घहरू छन् र चाहिँ अब 20वटा विषयगत केन्द्रीय सङ्घ छन्, राष्ट्रिय सहकारी ब्याङ्क छ र यसको चाहिँ करिब चाहिँ कारोबारको हिसाबले 6.5-7 खर्बको वार्षिक कारोबार छ
र सेयर पुँजी नै 83 अर्बको रहेको छ र यसमा 39.7% महिला नेतृत्वमा हुनुहुन्छ। अहिले अन्तर्राष्ट्रिय सहकारी महासङ्घमा नेतृत्व गर्ने पनि महिला हुनुहुन्छ। राष्ट्रिय सहकारी सङ्घको महाप्रबन्धक चित्रा कुमारी थामसाङ सुब्बा महिला नै नेता हुनुहुन्छ र चाहिँ यसरी छ र यो देशका राउटे, कुसुन्डा, दरै, जिरेल, सुरेल, बनकरिया हैन, मुसहर, चमा, डोम, खद्बे, हल्खोर अत्यन्त पछाडि परेका चेपाङ, थामी लगायतका क्षेत्रमा सहकारीले अगाडि बढिराखेको छ, काम गरिराखेको छ र अहिले कुल गारहस्थ उत्पादनमा 5% भन्दा बढी योगदान, वित्तीय क्षेत्रमा 21.5% योगदान चाहिँ यसले दिन सफल भएको छ। अध्यक्षजी, जुन यहाँले हिस्ट्री बताइरहँदाखेरि हाम्रो लामो सहकारीको हिस्ट्री होइन, यसमा यति धेरै मान्छेको संलग्नता, हाम्रो जिडिपीमा पनि योगदान लगायतका सारा कुरा सुनिरहँदाखेरि जुन हामीले पवित्र उद्देश्यका साथ चाहिँ नि सहकारी स्थापनामा लाग्यौँ, प्रोत्साहनमा लाग्यौँ, प्रमोट गर्न लाग्यौँ नि, अहिले त्यो बाटो सही रूपमा अगाडि बढेको छ कि विचलित भएको छ? अब यसमा बडो राम्रो प्रश्न सोध्नुभयो नमिनाजीले, धन्यवाद छ तपाईँलाई। अब पहिलो नम्बरमा आम रूपमा यो सही बाटोमा छ, आम रूपमा। तर के रहेछ भने सोसाइटीमा तपाईँ माओवाद कालदेखि आजसम्मको हिस्ट्री पढ्नुभयो भने विश्वको अहिले संयुक्त राष्ट्रसङ्घका 194 राष्ट्र छन्। त्यो भिन्न भिन्न प्रकृतिका सिस्टम छन् होइन। कहीँ राष्ट्रपतीय छ, कहीँ के छ, कहीँ सैनिक शासन होला, कहीँ लोकतान्त्रिक होला, कहीँ संसदीय होला। तर अपराध मुक्त भएको समाज तपाईँले कहीँ पनि भेट्नुहुन्न। जनता महान छन्, हो, जनता महान छन्, तर जेलमा मान्छे छन् नि त, पखेनमारा पनि छन्, बलात्कारी पनि छन्, भ्रष्टाचारी पनि छन् होइन। हुँदा हुँदा अब अरू त के छन् सबै थोक किन भन्नु यहाँ होइन। त्यसले गर्दाखेरि चाहिँ कोअपरेटिभको 79%मा सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता अनुसार अगाडि बढेकै राम्रै खालको छ। तर 1%मा चाहिँ तपाईँले सोचेको आशंका गरिएको अवस्थाको सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता विपरीत क्रियाकलाप गर्ने र आफ्नो स्वार्थको निम्ति काम गर्ने र सहकारी भनेको सामाजिक न्याय र उत्पादन वृद्धिलाई सँगसँगै लैजाने सोसल बिजनेस हो, यो सामाजिक व्यवसाय हो। र सामाजिक व्यवसाय भनेको सामाजिक न्यायबाट पनि डिरेल हुनु हुँदैन, उत्पादकत्व वृद्धिबाट पनि दायाँ हुनु हुँदैन। यो दुईटालाई सँगै लैजाने कुरा हो। कतिपयले उत्पादन वृद्धिलाई चाहिँ बढी ध्यान दिने, सामाजिक न्यायलाई बिर्सिने हो, त्रुटि त्यहाँनिर हुन्छ। अर्को कुरो सामाजिक न्यायलाई सम्झने, उत्पादन वृद्धिलाई बिर्सियो भने फेरि त्यो जिङ्राएर बस्छ, अगाडि बढ्न सक्दैन। भनेपछि यो ब्यालेन्स नमिलेका 1-1.5% संस्थाहरू छन्। किनभने 34,700 मध्ये सबै 100% ठिकठाक छन् मैले भनिरहेका छैन। 1-1.5%मा चाहिँ गम्भीर समस्याग्रस्त पनि छन्, जसको कारबाहीको प्रोसेसमा पनि छ, कैयौँ कारबाहीको क्युमा पनि होलान्। एउटा पनि नभइदियो हुन्थ्यो भने तपाईँको पनि चाहना होला, आम यो दर्शक महानुभावहरूको पनि होला, मेरो पनि होला। तर खराब नहोस् भन्दै पनि सोसाइटीमा केही मान्छे स्वार्थी हुन्छन्, खराब हुन्छन् र अलि त्रुटिपूर्ण छ। यहाँले भन्नुभएको जस्तो अल्पसङ्ख्यक वर्गमा रहनुभएका व्यक्तिको पनि सम्पत्ति छ त्यहाँ होइन। धनाढ्य वर्गले पनि आफ्नो स्वार्थले होस् अथवा सुरक्षाको हिसाबले होस् सहकारीमा आबद्ध भएका छन्। तर त्यो अल्पसङ्ख्यक भएको व्यक्ति त खराबमा पऱ्यो भने त उसको त गयो नि फेरि जायज था। यसको लागि हामीले स्ट्रिक्टली नियम कानुनहरू त ल्यायौँ, तर कार्यान्वयन पक्ष फेरि फितलो छ। अब यसबारेमा दुईवटा कुरा छ। एउटा त पहिल्यै पनि यो संविधान आउनुभन्दा पहिले पनि वर्तमान संविधानको निर्माता मध्ये एक म पनि भएको नाताले संविधानको प्रस्तावनाले समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्नुपर्छ भनेको छ। समृद्धिको यात्राको तपाईँको टेलिभिजन मार्फत मैले बताउन राम्रो हुन्छ कि समाजवाद उन्मुख भन्ने बित्तिकै चाहिँ कुनै पनि प्रकारको विभेदहरू, महिलामाथि विभेद होइन, विभिन्न चाहिँ समुदायमाथि विभेद, धनीले गरिबलाई, सहरले गाउँलाई अथवा कसलाई शोषण गर्ने, उत्पीडन गर्ने कुरा अन्त्य गर्नुपर्छ। र यो देशका 3 करोड नागरिक उत्तिकै सम्मानित छन्, चाहे अत्यन्त थोरै सङ्ख्यामा भएको राउटे, कुसुन्डा, दरै, जिरेश्वरी हुन्, चाहे अत्यधिक सङ्ख्यामा हुन्, सबै नेपालमाका उत्तिकै सम्मानित हुन्। चाहे तराईको सीमावर्ती क्षेत्रमा बस्ने आदरणीय चाहिँ मुसहर, चमा, डोम, खद्बे, हल्खोर हुन्, चाहे हिमाली क्षेत्रमा बस्ने चाहिँ होइन शेर्पा, अब तामाङ, अब विभिन्न खालका चाहिँ अनेक समुदायहरू हुन्, सबै नेपालमाका उत्तिकै सम्मानित हुन्। सबैमाथि न्याय हुनुपर्छ भन्ने हाम्रो संविधानले परिकल्पना गरेको छ र समाज उन्मुख भन्नुको मूल मर्म त्यही हो। धारा 4ले पनि यही कुरो भनेको छ। धारा 50 र 51ले चाहिँ जोड दिएर के भन्यो भने हाम्रो देशमा जमिन, जङ्गल, जल, जडीबुटी र जनताको श्रम क्षमता पनि छ।
शीर्षक अनुसार म जान चाहेको होइन। जङ्गल 58 लाख हेक्टर चाहिँ छ र उमेर पुगेका रुख मात्रै 10 अर्ब छ नेपालमा। हाम्रो पपुलेसन र क्षेत्रफलको रेसियोमा होइन, रेसियोमा चाहिँ चीन भारत कुनै पनि भन्दा हामी बढी छौँ होइन। अनि खोला नाला 6000 छन् साना ठुला गरिकन, तर हरिमान दाईले 45 वर्ष पहिले गरेको तथ्याङ्कलाई मान्ने हो भने 83,000 मेगावाट बिजुली उत्पादन क्षमता छ, त्यो पनि छ। र त्यति मात्र होइन, म्याग्नेसाइट चाहिँ 1000 वर्ष निकाल्दा नसकिने खनिज पदार्थ छन्। मेटलिक माइनमा अलिक कम छौँ, भर्खरै फलाम खानीको निम्ति अब पूर्वी नवलपरासीमा चाहिँ सुरुवात भएको छ भन्दाखेरि चाहिँ यो छ। अनि जमिन, जङ्गल, जल, जडीबुटी र जनताको श्रम क्षमता पनि हाम्रो छ। किन हाम्रा जनशक्तिहरू पढ्न गएकाहरूले गोल्ड मेडल पाएका छन्, लडाइँ लड्न गएकाहरूले भिसी क्रस पाएका छन्, काम गर्न गएकाहरू अरू कुनै पनि देशको भन्दा असल भनेर चिनिएका छन्। र पनि हामी पछाडि किन पर्यौँ भनेपछि चाहिँ हाम्रो देशको आर्थिक विकासका आधारभूत सैद्धान्तिक वैचारिक व्यवहारिक नीतिमा केही खोट छन्। हो, त्यसलाई करेक्सन गर्नुपर्छ भनेर नै वर्तमान संविधानको धारा 50ले एक्लै राज्यले पनि सक्दैन, एक्लै निधिले पनि सक्दैन, एक्लै सहकारीले पनि सक्दैन। राज्यको पनि भूमिका चाहिन्छ। निजी क्षेत्र जोसँग पुस्तैनी अनुभव हुन्छ, व्यवसायिक कुशलता हुन्छ, पुँजी प्रविधि हुन्छ, उसले पनि भूमिका निभाउनुपर्छ। अनि छरिएको पुँजी, श्रम, सिप, क्षमता र अनुभवलाई समेटेर सहकारीले पनि योगदान गर्नुपर्छ। त्यसले गर्दा तिनटै खम्बालाई सबल, सक्षम र प्रभावकारी बनाउनको निम्ति राज्यका तमाम अङ्ग प्रत्यङ्ग चाहिँ अगाडि बढ्नुपर्छ भनेर वर्तमान संविधानले यी कुरा लिएर आएको छ। तपाईँले उठाउनु भएको हजुर हो, संविधानले पनि सम्बोधन गरेको विषय सहकारी होइन, सर्वसाधारण जनताको पनि आशाको केन्द्र सहकारी। अहिलेको अवस्थामा आइपुग्दाखेरि चाहिँ नि हामीले त्यसो भए सन्तोष गर्नुपर्ने ठाउँमा आइपुगेका छौँ त? अब यो दुनियाँ के छ भने नि, तपाईँले सन्तोष गर्नुभयो भने प्रगति हुँदैन। अहिलेको अवस्थालाई ठिक छ, हामी सन्तोषजनक रूपमा छौँ भनेर आफ्नो तरिकाले विश्लेषण गर्न त सकियो नि त? होइन, यसो छ। अब हामीले कुनै पनि कुरो कम्पेरेटिभली, तुलनात्मक रूपले हेर्न पर्ने हुन्छ। तर अहिले सहकारीले केही गर्यो भन्ने कुरोको बारेमा चाहिँ मैले बनाएको होइन, राज्यले बनाएको वर्तमान 5 वर्ष योजना, 15 वर्ष योजनाले अगाडि सारेको, हरेक वर्षको आर्थिक सर्वेक्षणले प्रकाशित गरेको, राष्ट्रिय महासङ्घको आफ्नो अध्ययन पनि छ र सहकारी मन्त्रालय विभागले गरेको अध्ययन पनि छ। यसको आधारमा के छ त भन्दाखेरि चाहिँ 65 लाख सेयर सदस्यमध्ये 51.5% महिलाहरू हुनुहुन्छ। अरू कुनै पनि इन्स्टिट्युसनले यो कुरो यो देखाउन सक्दैन। अनि महिला नेतृत्वमा 39.7% चाहिँ नेतृत्वमा छन्। त्यो विश्वको नेतृत्वमा पुगेको पनि महिला हुनुहुन्छ र सम्पूर्ण सहकारीको छाता सङ्घ, महासङ्घको महाप्रबन्धक लगायतका पनि महिलाहरू हुनुहुन्छ। भनेपछि यो सन्तोषजनक देखिने ठाउँ। अनि त्यसपछि तपाईँ राउटे, कुसुन्डा, दरै, जिरेल, सुरेल, बनकरिया, मुसहर, चमा, डोम, खतबे र चाहिँ चेपाङ, थामी गत वर्षको राष्ट्रिय एवार्ड पाउनेमा चाहिँ राउटेबाट छन्, कुसुन्डाबाट छन्, होइन, मुसहरबाट छन् धनुषाको, त्यसपछि चाहिँ यो चेपाङबाट छन्। भनेपछि चाहिँ सहकारी क्षेत्रबाट पुरस्कृतै पाउने तहमा पुग्नु त ठट्टाले पुगेन होला नि त। भन्दाखेरि चाहिँ अरू कुनै पनि इन्स्टिट्युसनले गरेको काम भन्दा राज्यको लगानी अत्यन्त न्यून हुँदै नहुँदाखेरि पनि यसले यो गरेको छ भने, र यति मात्र होइन, यो हाम्रो कुरो मात्र होइन, केही समय 2 वर्ष पहिले अक्सफोर्ड युनिभर्सिटी र राष्ट्रिय योजना आयोगले सर्वे गर्यो देशभरिमा, 7 प्रदेशमा। संविधान आइसकेपछिको कुरा म गर्दैछु। र त्यसमा चाहिँ के देखायो भने गरिबी 2 खालका हुन्छन्। एउटा मल्टिडाइमेन्सनल पोभर्टी, बहुआयामिक गरिबी र आर्थिक गरिबी। आर्थिक गरिबीको बारेमा हरेक वर्ष आर्थिक सर्वेक्षण बजेटको अघिल्लो दिन प्रस्तुत हुन्छ, सबैलाई थाहा हुन्छ। विश्वको पनि कता गइरहेछ भने थाहा हुन्छ, त्यो हामीले अध्ययन गरेकै हुन्छौँ। तर बहुआयामिक गरिबीको बारेमा अध्ययन भएको थिएन। तर राष्ट्रिय योजना आयोग र स्वर्णिम बगललाई म धन्यवाद दिन चाहन्छु, उहाँको विशेष इनिसिएसन पनि हो यसको निम्ति चाहिँ होइन। र अक्सफोर्ड युनिभर्सिटी र राष्ट्रिय योजनाले गरेको अध्ययनले अनि बहुआयामिक गरिबी, आर्थिक गरिबी पोहोर सालको है 21.6% र बहुआयामिक गरिबी ओभरअल देशको चाहिँ 28.6% भेटियो। हो, त्यसमा चाहिँ अब प्रदेश वाइज अध्ययन गरेको छ। प्रदेश नम्बर 1 मा चाहिँ तपाईँले बहुआयामिक गरिबी 19.7% मात्रै छ। किनभने प्रदेश नम्बर 1 को सोलुखुम्बुको 33 साबिक गाविसमध्ये 31 मा सहकारी एक्टिभ छन्। ताप्लेजुङ लगायतका सबैतिर बाक्लै छन्। त्यसले गर्दा देशभरिको बहुआयामिक गरिबीको रेसियो भन्दा प्रदेश नम्बर 1 मा चाहिँ 19.7 मात्रै देखियो, मल्टिडाइमेन्सनल पोभर्टी। 2 नम्बर क्षेत्रमा
सहकारी राजमार्गको छेउमा र सहर बजारमा अलि छ। रेकर्डमा दर्ता भएको रेकर्ड चाहिँ धेरै छ, क्रियाशील नभएको। जस्तो मैले 3 वर्ष पहिलेको अध्ययनमा 70को 114 गाविस मध्ये 55 गाविसमा सहकारी करिब थिएन। सिराहाको 106 गाविस मध्ये 45 गाविसमा सहकारी दर्ता भएको तर केही पनि नचलेको अवस्था थियो। त्यहाँ बहुआयामिक गरिबी भनेको चाहिँ 47.9% छ 2 नम्बर प्रदेशमा। त्यसपछि 3 नम्बर प्रदेशमा तपाईँ गौरीशङ्करको फेददेखि लिएर चितवनको माडीसम्म सहकारी बाक्लै छ। यहाँ बहुआयामिक गरिबी 12% मात्रै छ। गण्डकी प्रदेशमा हिमाल पारीका जिल्ला मनाङ मुस्ताङमा पनि सहकारी छ र तल चाहिँ तराईको पनि यता पूर्वी तराई जुन गण्डकीमा पर्छ त्यहाँ बाक्लै अन्तर्राष्ट्रिय अवार्ड पाउने सहकारी छन्। त्यहाँ 14% मात्रै बहुआयामिक गरिबी छ। र अब 5 नम्बर प्रदेशमा 20% छ। कर्णाली प्रदेशमा सुर्खेत र दैलेख बाहेक सहकारी त्यति नभएको हुनाले त्यहाँ 51.2% बहुआयामिक गरिबी छ भने सुदूरपश्चिम प्रदेशमा चाहिँ 33% छ। भन्दाखेरि जहाँ सहकारी सघन छ त्यो मल्टी डाइमेन्सनल पोभर्टी चाहिँ तल छ। किन भन्दाखेरि बहुआयामिक गरिबी भनेको तपाईँलाई म प्रश्न पारौँ, महिला पुरुष विभेद छ भने त्यो बहुआयामिक गरिबीभित्र पर्यो र नेपालमाका सन्तान दलितमाथि विभेद छ भने त्यो बहुआयामिक गरिबीभित्र पर्यो। अनि त्यसपछि चाहिँ विभिन्न जातको बिचमा विभेद छ भने त्यो बहुआयामिक गरिबीभित्र पर्यो। आर्थिक गरिबी भन्दा एक्स्ट्रा त्यो भयो, लगायतका हुन्छन्। तर त्यसले गर्दा सहकारीले हाम्रो प्रशिक्षण आज तपाईँसँग कुरा गरिरहेको छु, मलाई विश्वास छ 1000 ठाउँमा सहकारी बारेमा प्रशिक्षण भइराखेको होला हाम्रा ती सबै सहकारी संस्था सङ्घले गर्दाखेरि चाहिँ। हामी के भन्दाखेरि यदि सहकारीको सदस्य छ तर छुवाछुतको प्रथा गर्छ भने ऊ सहकारी या त उसले त्यसलाई त्याग्नुपर्छ या त सहकारी त्याग्नुपर्छ। स्ट्रिक्ट म अहिले तपाईँको मिडिया मार्फत पनि देशभरिका ती 65 लाख सेयर सदस्यलाई भन्छु, तपाईँ महिलामाथि विभेद गर्नुहुन्छ भने तपाईँ सहकारी सदस्य बन्ने योग्यता राख्नुहुन्न। तपाईँ नेपालमाको सन्तानलाई दलित भएको आधारमा होइन, तराईमा 22 प्रकारका दलित दाजुभाइ दिदीहरू हुनुहुन्छ, पाहाडमा 7-8 प्रकारको हुनुहुन्छ र विभेद गर्नुहुन्छ भने तपाईँ सहकारीको सदस्य हुन सक्नुहुन्न। कुनै पनि जात भाषा धर्म संस्कृति लिङ्ग क्षेत्रको आधारमा विभेद गर्नुहुन्छ भने तपाईँ सहकारी सदस्य हुनुहुन्छ। अध्यक्षज्यू, पवित्र असाध्यै पवित्र अवधारणा अनुरूप नै स्थापना भए सहकारी। यहाँ नै भन्नुभयो जस्तो 1.5% चाहिँ नै एकदमै गलत खराब मानसिकताका कारण स्थापित भएका कारणले पनि यो पुरै संस्थालाई चाहिँ सहकारी भनेको यस्तै हो छ हुन् भन्ने खालको ट्याग त लगाइदियो नि त। त्यसका लागि हामीले किन प्रभावकारी अनुगमन गर्न सकेनौँ, किन काम गर्न सकेनौँ भन्ने मेरो प्रश्न। एकदम ठिक छ, म त्यो ठिक पोइन्ट पाएँ। हेर्नुहोस् के हुन्छ भने तपाईँ दिनभरि नयाँ सडक लगायतका काठमाडौँको सघन मान्छे हिँड्ने ठाउँ हिँड्नुभयो भने 7 फिटे मान्छे भेट्नुभयो भने तपाईँको बेलुका चाहिँ दिमाग बेलुकाभरि चाहिँ कति अल्को मान्छे भन्ने याद आउँछ। खगेन्द्र थापा जुन 32 इन्चीको मात्रै हुनुहुन्थ्यो, उहाँलाई पनि तपाईँले बाटोमा भेट्नुभयो भनेदेखि त्यो तपाईँको दिमागमा रहन्छ। तर 5 फिटे मात्रै मान्छे देख्नुभयो भने त्यसको ध्यान हुँदैन। त्यसले गर्दा चाहिँ सबभन्दा खराब भएको पनि सबभन्दा बढी चर्चामा आउँछ, सबभन्दा राम्रो पुरस्कृत भएको पनि चर्चामा आउँछ। त्यसो भए यसलाई सामान्य रूपमा लिने होइन, म तपाईँको प्रश्नमा आउँदैछु र यसको निम्ति चाहिँ पहिलो नम्बरमा चाहिँ हामीले धेरै वर्ष पहिलेदेखि नै राज्यलाई अनुरोध आग्रह गर्दै आएको कि नेपालमा काठमाडौँमा एउटा अन्तर्राष्ट्रिय स्तरको सहकारी तालिम प्रशिक्षण केन्द्र जुन रेगुलर लैजाने गरी चाहिँ अन्तर्राष्ट्रिय स्तरको हाई लेभलको अहिले पनि छ तर त्यसलाई लैजानु पर्यो। र अहिलेको भन्ने हो भने 7 प्रदेशमा होस्टेल सहितको सहकारी तालिम प्रशिक्षण केन्द्र अगाडि बढाउनु पर्छ। जसरी राज्यले चाहिँ खर्ब शिक्षामा लगानी गरेको छ, आउटपुट धेरै भेटिरहेको छैन भनेपछि यसमा लगानी गर्नु भने आउटपुट भेट्नुहुन्छ। यो छ अज्ञानतावश हुने त्रुटिलाई यसरी करेक्सन गर्न सकिन्छ। जहाँ चाहिँ नीतिगत अब यो चाहिँ जानी अपराध गर्नेहरूको निम्ति भनेको त राज्यको संविधान छ, ऐन छ, कानुन छ, दण्ड छ। पहिले 1500 जरिमाना गर्ने मात्रै विभागलाई अधिकार थियो भने अहिले त ब्याङ्किङ कस्तुर भन्दा पनि चर्को सहकारी क्षेत्रमा गल्ती गर्नेलाई दण्ड दिने व्यवस्था छ। त्यसले गर्दा चाहिँ अपराधलाई दण्ड दिने व्यवस्था पनि छ, राम्रो गर्नेलाई पुरस्कार दिने व्यवस्था पनि छ। र अहिले के भने हिजो एउटा सरकार थियो, अहिले 761 वटा सरकार छ होइन, र 460 गाउँपालिका छ। त्यो पनि आफ्नो तहको सङ्घीय ऐन विपरीत नहुने गरी ऐन बनाउने अधिकार छ। त्यसपछि गएर चाहिँ 276 नगरपालिका छ, त्यसलाई पनि त्यो बनाउने अधिकार छ। 11 उपमहानगरपालिका छ, 6 वटा महानगरपालिका छ। सबै आफ्नो ठाउँमा चाहिँ सङ्घीय ऐनको विपरीत नहुने गरी ऐन बनाउने अधिकारमा छन् र चाहिँ नियमन गर्ने पनि उहाँहरूले हो। तर भएको के छ भनेपछि चाहिँ पहिलेको सहकारी डिभिजन कार्यालयले चाहिँ सबै कागजपत्र चाहिँ आफ्नो आफ्नो कार्यक्षेत्रको पालिकालाई बुझाइसक्यो। अनि कैयौँ पालिकामा त्यो मुठो खोल्या पनि छैन, अधिकृत व्यवस्था गरेका छैन। अधिकृत जान्छ सहकारी र कम्पनी छुट्याउन सक्दैन, अधिकृत जान्छ एनजिओ र सहकारी छुट्याउन सक्दैन होइन। अनि यो खालको स्थितिलाई म तपाईँको यहाँ क्लियर गरौँ
कि वाट इज डिफरेन्स बिट्विन कम्पनी एन्ड कोअपरेटिभ, सहकारी र होइन कम्पनीको बिचमा फिलोसोफिकल्ली प्रिन्सिपल्ली आधारभूत रूपमा फरक छ, दार्शनिक हिसाबले फरक छ। त्यो के हो भने तपाईँ म र अरू 1001 जनाले चाहिँ एउटा कमर्सियल ब्याङ्क खोल्यौँ वा कम्पनी खोल्यौँ भने तपाईँले 6 करोडको सेयर किन्नुभयो, अरू हामी 1000ले चाहिँ 4 करोडको सेयर किन्यौँ भने तपाईँ एक्लै भोट हाल्नुहुन्छ 60%, अरू कोही उठ्न पाउँदैन, त्यहाँनिर अगाडि बढ्न सक्दैन। कम्पनीमा के हुने भयो, पैसाद्वारा सदस्यमाथि नियन्त्रण हुन्छ। सहकारीमा चाहिँ 20% भन्दा बढी सेयर कसैले किन्नै पाउँदैन। जसुकै सेयर किने पनि एउटा व्यक्ति एउटा भोट हुन्छ, त्यहाँ चाहिँ सदस्यद्वारा पुँजीमाथि नियन्त्रण गर्छ। फिलोसोफिकल्ली फरक यो भयो। अब यसलाई चाहिँ त्यहाँ अब स्थानीय तहका अधिकृतहरूले छुट्याउन सक्नु भएन भने, प्रदेशको अधिकृतले छुट्याउन सक्नु भएन भने, कम्पनीले एउटै हो भन्ने बुझाइराख्नुभयो भने तपाईँलाई मलाई दुःख लाग्छ। यो देशका अर्थमन्त्री भइसकेका मान्छेहरू पनि कम्पनी र सहकारी एउटै हो भनेर बोलेको तपाईँले सुन्नु भएको छ। मैले उहाँहरूलाई त भेटेरै तपाईँहरू चाहिँ दार्शनिक हिसाबले पनि त्रुटिपूर्ण बाटोमा हुनुहुन्छ है भन्ने गरेको छ, यो खालको छ। त्यसले गर्दा यसको निम्ति अनुगमन इत्यादि गर्नको लागि चाहिँ जानेहरूको निम्ति मैले अहिले अब निर्वाचन आयोगको आयुक्त भएर आउनुभयो, त्योभन्दा पहिले स्थानीय तहको सचिव हुनुहुन्थ्यो होइन थपलियाजी, उहाँ र हाम्रो तत्कालीन सचिव चाहिँ गोपी मैनालीजीलाई महासङ्घमै उहाँहरूलाई अनुरोध गरेर तपाईँहरूले सबै पालिकामा एउटा निर्देशन दिनु पर्यो कि त्यहाँ जाने अधिकृतहरूलाई कम्तीमा 3 महिना ट्रेनिङ दिनुहोस् सहकारीको विषयमा। 3 महिना सक्नुहुन्न भने कम्तीमा 1 महिनाको दिनुहोस्, ताकि सहकारी र अरूको बिचमा अन्तर बुझेर मात्रै ती अधिकृत जाउन् भनेर भनेको छ। अब त्यो त मैले गर्ने कुरो त भएन, महासङ्घले गर्न सक्ने कुरो भएन। महासङ्घले आफ्नो कुरो भने त हामी पोहोर साल 7 प्रदेशमा हामीले चाहिँ सबै पालिकाका मेयर, उपमेयर, कार्यकारी प्रमुख र सहकारीका अगुवाहरूको चाहिँ 2 दिने प्रशिक्षण 7 प्रदेशमा सक्यौँ। यो वर्ष पनि 3 नम्बर प्रदेश र 1 नम्बर प्रदेशमा चाहिँ हामीले सकिसक्यौँ। 1 नम्बर प्रदेशमा अस्ति मात्रै 22 र 23 गते भएको थियो। त्यसमा चाहिँ 137 पालिकाबाट होइन मेयर, उपमेयर, कार्यकारी प्रमुख र चाहिँ केही सांसदज्यूहरू पनि र सहकारीका अगुवाहरू हुनुहुन्थ्यो र धेरै महत्त्वपूर्ण प्रशिक्षण भर्खरै सकेका छ। भने हामीले गर्ने भनेको विचार दिने हो। हजुर अध्यक्ष, कानुनी कारबाही गर्ने भनेको राज्यको 761 वटा राज्य जुन छ नि अहिले तिनीहरूले आफ्नो तहको गर्छ हो। जुन रूपमा बाहिर देखिएका बदमाशीहरू छन् तिनीहरूलाई नीति नियमले बाँध्ला, कडा गर्ला, कारबाही गर्ला, त्यो भोलिको कुरा हो। जसरी सहकारीहरूले अनियन्त्रित रूपमा ब्याज लिने कुराहरूलाई लिएर अहिले ब्याज दर निर्धारणको कुरा आछ नि, यो विषयलाई लिएर केही सहकारी सञ्चालकहरूले विरोध पनि गर्नुभएको छ। वास्तवमा यो त सान्दर्भिक नै छ नि, होइन? अब यो विषयमा बडो अत्यन्त सान्दर्भिक प्रश्न भर्खर सोध्नु तपाईँले, अहिले ताजा हट इस्यु हो यो। यो विषयमा के छ भने म महासङ्घको पहिलो कार्यकाल अध्यक्ष भएर गएपछि चाहिँ होइन एकै हप्तामा पहिलो हप्तामा निर्देशन जारी गरेको थियो। काठमाडौँमा केही समस्याहरू देखेर लिने र दिनेको बिचमा 6% भन्दा बढी ग्याप कुनै हालतमा गर्न पाइँदैन भन्ने निर्देशन जारी गरियो। व्यवहारमा त्यो लागू भएन। संयोग भनौँ 48 को ऐन बनाउँदा पनि म त्यही समितिको सदस्य, 27 वर्षपछि अर्को अहिलेको अब सहकारी ऐन 2074 बनाउँदाखेरि पनि म संविधान सभा सदस्य रहेँ र चाहिँ ऐनमै हामीले त्यो राख्यौँ 6% भन्दा ग्याप हुनु हुँदैन र ऐनको चाहिँ दफा 50 मा होइन यो सन्दर्भ ब्याज दरसँग सम्बन्धित विषय ऐनमै व्यवस्था छ। त्यसमा के छ भने केवल सरकारको मात्रै भूमिका छैन। महासङ्घबाट 1 जना, महासङ्घले केन्द्रीय सङ्घ मध्येबाट 2 जना, राज्य सहकारी ब्याङ्कबाट 1 जना, सहकारी विकासबाट 1 जना, यसलाई मुमै नै मानौँ। अनि त्यसपछि रजिस्ट्रारको अध्यक्षतामा बन्छ, रजिस्ट्रार, उपरजिस्ट्रार 1 जना, राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, सहकारी मन्त्रालय समेतको 10 सदस्यीय कमिटी हुन्छ। त्यसले पटक पटक छलफल गर्दाखेरि अहिले के रहेछ भन्दाखेरि चाहिँ राष्ट्रिय सहकारी ब्याङ्कको हिसाब गर्दा होइन रेसियोमा 13% को रेसियो रहेछ। बचत ऋण सहकारी केन्द्रीय सङ्घ जसमा 10,000 संस्थाहरू आबद्ध छन् होइन त्यसमा 15% को रेसियो रहेछ। बहुद्देश्य केन्द्रीय सङ्घको हेर्दा 16.1% रहेछ होइन। त्यसले गर्दाखेरि यी सबै कुरा ध्यानमा राखेर अहिले 16% चाहिँ त्यो आन्दोलनको पक्षबाट र राज्यको संयुक्त कमिटीले निर्णय गरेको छ र यो निर्णय 16% ब्याज दर ठिक छ, तर सेवा शुल्क चाहिँ बढीमा 2% मात्रै लिनुपर्छ भन्ने निर्देशन होस् भन्न मैले अनुरोध गरेको छु। सामान्य इन्कम भएको नेपाली जनताको लागि 16% ब्याज पनि सस्तो होइन। जुन अवधारणामा सहकारी स्थापना भए त्यसको चाहिँ अपोजिटमै छ भन्ने लाग्छ। सर्वसाधारण जनताले बोल्ने भाषा पनि यही हो होइन। अब हामी अत्यन्तै अन्त्यमा छौँ कार्यक्रमको। अन्त्यमा चाहिँ यो तपाईँको यो प्रश्न सोधेमा चाहिँ मैले भन्नुपर्ने हुन्छ त्यो के हो भने 16% भनेको अधिकतम त्योभन्दा बढ्ता लिन पाइँदैन है भने हो। 16% ल्याऊ भनेको होइन।
त्यो 9% लिनुहोस्, 10% लिनुहोस्, 11% लिनुहोस्, 12%, यो ठिक छ। तर 16बाट माथि सही भने हो, त्यसले गर्दा 16% ल्याऊ भनेको होइन। हजुर, यो मर्जरको विषयमा पनि अलिकति प्रश्न पारिदिनुहोस् न। मर्जरको विषयमा मैले सहकारी सन्देशमा एउटा महत्त्वपूर्ण आर्टिकल योभन्दा 2-3 अङ्क पहिले लेखेको छु कि अहिले 34,700 सहकारी संस्थाहरू छन्, यति धेरै जरुरत छैन होइन। त्यसले गर्दा आजको आज होइन, मर्जर भनेको ऐच्छिक हुन्छ। सहकारीमा फेरि जबरजस्ती राज्यले वा जबरजस्ती अब महासङ्घले गर्ने होइन, तर ठुलो सशक्त संस्था आवश्यक पर्ने हुनाले क्रमशः एकै प्रकारका पनि धेरैवटा केन्द्रीय सङ्घ पनि छन् र एकै प्रकारका चाहिँ एउटै पालिकामा धेरै खालका छन् भनेपछि चाहिँ मिल्ने साथीहरूको बिचमा आउँदो 10 वर्षभित्र त्यो 34,700लाई चाहिँ मर्जर गरेर एकीकरण गरेर चाहिँ 5,000मा झार्नुहोस् भनेर मैले आर्टिकलै लेखाएको छु निर्देशनात्मक ढङ्गले र महासङ्घको मुखपत्र अब सहकारी सन्देशमै आएको छ। मर्जर गर्नुपर्छ, न त सक्दैन, किनखेरि राम्रो अब तपाईँ दक्ष व्यवस्थापक राख्न सक्दैन, किन सानो संस्था छ उसले तलबै खुवाउन सक्दैन अनि दक्ष व्यवस्थापक राख्दैन। व्यवस्थापक भनेको कर्मचारी भनेको अहिले सहकारीमा मैले अघि भन्नु बिर्सेछु 64,000 जन डाइरेक्ट इम्प्लोइ कर्मचारी छन्, ती मध्ये कैयौँमा भनेको अत्यन्त नोमिनल तलबमा काम गर्न परेको छ। त्यसले गर्दा काम पनि त्यही प्रकृतिको हुन्छ भन्दाखेरि चाहिँ सशक्त सहकारी भएपछि अहिले प्राइमेरी सहकारीले होइन 1 लाखसम्म तलब दिएर व्यवस्थापन राख्ने गरेका छन् कतिपय ठाउँमा। त्यो राख्नको लागि त ठुलै चाहियो, सानोले सक्दैन। त्यसले गर्दा मर्जर गर्नुहोस्, सरल गर्नुहोस् र सशक्त बनाउनुहोस्, दक्ष कर्मचारी चाहिँ इम्प्लोइ गर्न सक्ने बनाउनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। हजुर अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय यति धेरै जानकारी हामीलाई गराइदिनु भयो, स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। नवीनाजीलाई, इमेज च्यानललाई, समृद्धिको यात्रालाई होइन निरन्तर अगाडि बढोस्। यो देशको समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने अभियानमा तपाईँहरूको यो मिडियाले जुन योगदान गरिरहेको छ, आउँदा दिनमा अझै सशक्त योगदान गरोस्। सम्पूर्ण 65 लाख सहकारी कर्मीहरूको तर्फबाट मेरो यही शुभकामना छ। धन्यवाद सर। आज हामीले कार्यक्रममा सहकारी क्षेत्रका एकजना विज्ञ केशव बडालसँग सहकारी क्षेत्रको विविध पाटाहरूका बारेमा केन्द्रित रहेर छलफल गऱ्यौँ। यससँगै कार्यक्रमको समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।